त्यसो त ब्रह्माण्डमा यस्ता धेरै ग्यालेक्सी छन् जसको केन्द्रमा सुपर म्यासिभ ब्ल्याक होल छ। तिनै मध्ये सम्ब्रेरो ग्यालेक्सी पनि एक हो। त्यसको ब्ल्याक होलको मास हाम्रो सूर्यभन्दा खर्बौँ गुणा बढी छ। त्यो सक्रिय ब्ल्याक होल हो। त्यसले आफ्नो नजिक आउने जुनसुकै वस्तु या पिण्ड आफूभित्र निल्ने गर्दछ। त्यो ब्ल्याक होलको क्षेत्रमा उच्च मात्रामा एक्सरे र रेडियो एक्टिभ पदार्थ रहेका छन्। त्यसबाट निस्कने पदार्थमध्ये इन्फ्रारेड रेडिएसन पनि एक हो, जसलाई ट्र्याक गरेर हामी तापीय गतिविधि अवलोकन गर्न सक्छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईँलाई अन्तरिक्षसँग सम्बन्धित केही खोज तथा अनुसन्धानहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। शनि ग्रहको रिङमा प्यानमुन। सुरुमा प्यानको बारेमा कुरा गरौँ। त्यसो त हामी यहाँ घरमा खाना बनाउन प्रयोग हुने प्यानको कुरा गरिरहेका छैनौँ, बरु सौर्यमण्डलमा रहेको एउटा ठूलो चन्द्रमाको कुरा गरिरहेका छौँ जसको नाम प्यान राखिएको छ। तपाईँ हामीमध्ये धेरैलाई थाहा छ कि हाम्रो सौर्यमण्डलमा रहेको शनि ग्रहका 82 चन्द्रमा रहेका छन्। शनि ग्रहको आकर्षक आकारका कारण त्यसलाई हाम्रो सौर्यमण्डलको गहना पनि मानिन्छ। तर के तपाईँले यही आकर्षक देखिने शनि ग्रहको रिङमा किन यति धेरै ग्याप रहेको छ कहिल्यै कल्पना गर्नुभएको छ? आखिर शनि ग्रहको त्यो रिङमा ग्याप के कारणले भएको होला? प्यानमुनको खोजी सन् 1990 भएको हो। यहाँ देखाइएका तस्विर ध्यान दिएर हेर्ने हो भने यो चन्द्रमाको आकार ओखरको दाना जत्रो देखिन्छ। यो चन्द्रमालाई वैज्ञानिकहरू प्यान सेटेलाइट पनि भन्दछन्। प्यान चन्द्रमाले शनि ग्रहलाई 134,000 किलोमिटर टाढाको दूरीबाट घुम्ने गर्दछ। यो चन्द्रमाको सबैभन्दा महत्त्वपूर्ण नियम के रहेको छ भने शनि ग्रहको एन्की ग्याप खुल्ला राख्नु हो। शनि ग्रहको रिङमा रहेको करिब 325 किलोमिटरको दूरीलाई एन्की ग्याप भनिन्छ। त्यो ग्याप बाहिरी धारमा रहेको छ। प्यान सेटेलाइट करिब 14.1 किलोमिटर व्यासमा फैलिएको छ। त्यसले आफ्नो गुरुत्वाकर्षण बलका कारण रिङका पार्टिकललाई एउटै स्थानमा राख्छ, जसबाट ग्याप निर्माण भइरहन्छ। यसले 13.8 घण्टामा शनिको एक चक्कर लगाउँछ। त्यसरी घुम्ने क्रममा प्यान चन्द्रमाले शनि ग्रहको रिङको ग्याप मेन्टेन गरिरहेको हुन्छ। मेक्सिकन ह्याट जस्तो सम्ब्रेरो ग्यालेक्सी। अब हामी यहाँ यस्तो एउटा आकाश गङ्गाका बारेमा बताउँदैछौँ जसको केन्द्रमा धेरै विशेष वस्तु रहेको छ। भर्गो नक्षत्रको दिशामा करिब 28 मिलियन प्रकाश वर्ष टाढा खगोलशास्त्रीले अचम्मको आकाश गङ्गा पत्ता लगाए, जसको केन्द्रमा सुपर म्यासिभ ब्ल्याक होल रहेको छ। त्यसको टेक्निकल नाम M104 हो, तर धेरैले त्यसलाई त्यसको उपनामबाट चिन्ने गर्छन्। त्यसको उपनाम सम्ब्रेरो ग्यालेक्सी हो। टेलिस्कोपबाट हेर्दा यो मेक्सिकन ह्याट जस्तो देखिन्छ, तर यो ग्यालेक्सी एकदम घना छ। उक्त ग्यालेक्सीको व्यास लगभग 50,000 प्रकाश वर्ष रहेको छ, जबकि हाम्रो मिल्की वे ग्यालेक्सीको व्यास 1,00,000 प्रकाश वर्षमा रहेको छ। यसलाई पहिलो पटक देख्दा खगोलशास्त्रीहरूले एलिप्टिकल टाइपको ग्यालेक्सी भनेका थिए, जसभित्र एउटा अर्को चेप्टो ग्यालेक्सी दबिएर रहेको छ। हुन त यो ग्यालेक्सी चेप्टो भन्दा पनि अण्डाकारको रूपमा देखिन्छ, तर जब त्यसको राम्रोसँग अनुसन्धान गरियो तब थाहा भयो कि ताराको गोलाकार आकारका कारण यो ग्यालेक्सी यस्तो देखिएको हो। ताराको गुरुत्व बलका कारण त्यो गोलो आकारमा धेरै कसिएर रहेको छ। त्यसको कसिलोपना हाम्रो मिल्की वे जस्तै रहेको छ। तर यहाँ प्रश्न के उठ्छ भने, आखिर यसको निर्माण त्यसरी किन हुन पुग्यो त? वैज्ञानिकले पनि दिने सामान्य उत्तर भनेको ग्यालेक्सीहरूको ठोक्काइका कारण नै त्यसको आकार गोलो हुन पुगेको हो। हबल स्पेस टेलिस्कोप र स्पिट्जर स्पेस टेलिस्कोपको मद्दतले हामीले यो ग्यालेक्सीका बारेमा धेरै कुरा जान्ने मौका पाएका थियौँ। सम्ब्रेरो ग्यालेक्सीको सीमा वा अन्त्य हुने क्षेत्रमा धुलोको रिङको निर्माण भएको छ, जुन धेरै चाखलाग्दो छ, जुन इन्फ्रारेड लाइटमा ठुलो देखिन्छ र त्यसमा तारा बन्ने पदार्थहरू जस्तै हाइड्रोजन ग्यास र धुलोका कणहरू रहेका छन्। त्यसले ग्यालेक्सीको कोर एरिया कभर गरेको छ। जब खगोलविदले स्पिट्जर स्पेस टेलिस्कोपको मद्दतले त्यसको रिङ हेरेका थिए, तब त्यो इन्फ्रारेड लाइटका कारण धेरै चम्किलो देखिएको थियो। त्यो घटनाले के इङ्गित गर्दछ भने, त्यो रिङ ग्यालेक्सीको केन्द्रमा हुने गतिविधिको परिणाम हो, जहाँ ताराहरू थोरै हुन्छन्। हुन त यस्ता धेरै ग्यालेक्सीहरू छन् जसको केन्द्रमा सुपर म्यासिभ ब्ल्याक होल छ, र सम्ब्रेरो ग्यालेक्सी पनि त्यसै मध्येको एउटा ग्यालेक्सी हो। त्यसको ब्ल्याक होलको मास हाम्रो सूर्यभन्दा खर्बौँ गुणा बढी छ।
त्यो सक्रिय ब्ल्याक होल हो। त्यसले आफ्नो नजिक आउने जुनसुकै वस्तु या पिण्ड आफूभित्र निल्ने गर्दछ। त्यो ब्ल्याक होलको क्षेत्रमा उच्च मात्रामा एक्सरे र रेडियो एक्टिभ पदार्थ रहेका छन्। त्यसबाट निस्किने पदार्थमध्ये इन्फ्रारेड रेडिएसन पनि एक हो, जसलाई ट्र्याक गरेर हामी तापीय गतिविधि अवलोकन गर्न सक्छौँ जुन ब्ल्याक होलले उत्पादन गरिरहेको हुन्छ। ग्यालेक्सीको केन्द्रमा ग्लोबुलर क्लस्टर छ, जसले धेरै कसिलो अर्बिटमा रहेर ग्यालेक्सीलाई गोलो आकारको बनाउँछ। खगोलशास्त्रीले हालसालै त्यो स्थान पत्ता लगाएका हुन् जुन हाम्रो पृथ्वीबाट लगभग 28 मिलियन प्रकाश वर्षको दूरीमा रहेको छ। त्यो ग्यालेक्सी धेरै छिटो गतिमा सरिरहेको छ, तर त्यो आफू एक्लै सरिरहेको छैन। त्यसले आफूसँगै एउटा ड्वार्फ ग्यालेक्सी पनि लिएर गइरहेको छ। तर खगोलशास्त्री अझै पनि सम्ब्रेरो ग्यालेक्सीले भर्गो नक्षत्रकै हिस्सा हो भन्नेमा यकिन छैनन्। त्यो अर्को कुनै सानो ग्यालेक्सीको हिस्सा पनि हुन सक्छ। तर जे होस्, यो ग्यालेक्सी अहिले ताराको अध्ययन गर्नेहरूका लागि भने एउटा उपयुक्त स्थान बनेको छ। सम्ब्रेरो ग्यालेक्सी सन् 1781 पियर मेसेनले पत्ता लगाएका थिए। ब्रह्माण्डको लर्ड अफ द रिङ। हाम्रो ग्यालेक्सीभन्दा करिब 433.8 प्रकाश वर्ष टाढा एउटा जवान ग्रह फेला परेको छ, जसले सूर्य जस्तै ताराको छेउबाट चक्कर लगाउँछ। त्यो एक्जो प्लानेटको नाम J1407b हो। यसको आकार बृहस्पतिको भन्दा केही मात्र ठुलो छ। यो ग्रहमा रहेको सबैभन्दा सुन्दर वस्तुका रूपमा यसमा रहेका रिङलाई लिन सकिन्छ। यो ग्रह बृहस्पति र शनिभन्दा केही ठुलो छ भने यसमा रहेका रिङ शनिको भन्दा 200 गुणा ठुला छन्। यो ग्रहमा रहेको रिङ सन् 2012 भएको एउटा खोजमा पत्ता लागेको थियो। नयाँ डाटा अनुसार यो एक्जो प्लानेटमा 30 रिङ रहेका छन् र हरेक रिङ 10 मिलियन किलोमिटर व्यासका छन्। त्यसका साथै वैज्ञानिकले रिङको बीचमा ग्याप पनि पत्ता लगाएका थिए। त्यसको अर्थ के हो भने ती ग्यापमा एक्जो मुन पनि हुन सक्छ। हुन त यो ग्रह धेरै टाढा छ, त्यसैले यसलाई सिधा अवलोकन गर्न गाह्रो छ। तर रिङ सिस्टमको माध्यमबाट ताराहरूबाट प्रकाश पास हुँदा त्यो प्रकाशको प्रकृति वैज्ञानिकले अवलोकन गरेका थिए, जसबाट त्यसको वास्तविक मोडल थाहा पाउन सकिन्छ। सुपर वाप्स प्रोजेक्टको मद्दतले यो ग्रह फेला पारिएको थियो। त्यो प्रोजेक्टमा सूर्य जस्तै प्यारेन्ट तारा पनि देखिएको थियो। यदि त्यो ताराको अर्बिटमा कुनै एक्जो प्लानेट रहेको थियो भने त्यसको चम्किलोपना फरक हुन्थ्यो। सन् 2012 खोजकर्ताको एउटा समूहले त्यसको चम्किलोपनामा फरक देखेको थियो र त्यो ग्रहको साथमा सुपर म्यासिभ रिङ रहेको निश्चित गरेको थियो। त्यति मात्र होइन, त्यही प्रकाशको अध्ययन गरेर खगोलशास्त्रीहरूले यस ग्रहको रिङको व्यास 120 मिलियन किलोमिटर रहेको पत्ता लगाएका थिए। हाम्रो सूर्य पृथ्वीबाट 147 मिलियन किलोमिटर टाढा रहेको छ। त्यो रिङ शनिको रिङको तुलनामा 200 गुणा ठुलो छ। तर प्रश्न के उठ्छ भने त्यो ग्रहले आफ्नो ठुलो रिङ सिस्टम कसरी स्थिर बनाइराखेको छ, किनकि त्यति ठुलो रिङ सिस्टम ताराको गुरुत्व बलले पनि प्रभावित हुनुपर्ने हो, तर त्यस्तो भएको देखिएन। त्यस्ता कुरा बुझ्नका लागि वैज्ञानिकले कम्प्युटर सिमुलेसनको सहारा लिएका थिए। यहाँ दाहिने भागमा रिङ सिस्टम प्रोगेड मोसन हुँदै गरेको देख्न सकिन्छ। प्रोगेडको अर्थ पूर्वबाट पश्चिम दिशामा चल्नु हो र हाम्रो सौर्यमण्डलका सबै ग्रह पनि त्यही दिशामा घुम्ने गर्दछन्। यस ग्रहको रिङ सिस्टम आफ्नो माउ ताराको कारणले विघटन समेत हुन सक्छ। तर यहाँ हामी हेर्न सक्छौँ कि यसको अर्को भागमा रेट्रोग्रेड चालमा हेर्दा त्यसको अवस्था केही मात्रामा स्थिर भइरहेको छ। तर वैज्ञानिकहरू के मान्दछन् भने रेट्रोग्रेड मोसनको बावजुद त्यसको ठुलो रिङ सिस्टम धेरै समयसम्म स्थिर रहन सक्दैन। अर्को कुरा, रिङको हिस्सामा धेरै पदार्थ पनि रहेका छन्। त्यसभित्र रहेका पदार्थको मात्रा बुझ्नका लागि शनिको रिङ सिस्टम बुझ्नुपर्ने हुन्छ। यदि हामीले शनिको रिङमा रहेका सबै पदार्थलाई एकै स्थानमा थुपार्ने हो भने त्यसको आकार पृथ्वीको आकारभन्दा 1.5 गुणा ठुलो हुन जान्छ। त्यो रिङ कसरी निर्माण भयो भन्ने विषयमा धेरै प्रकारका सिद्धान्त अघि सारिएका छन्। यति ठुलो रिङ बन्नका लागि ग्रहको आकार पनि ठुलो हुनु आवश्यक छ। जब ठुला ग्रह एक अर्कासँग ठोकिन्छन्, तब तीमध्ये एउटा मात्र बच्ने सम्भावना एकदम कम हुन्छ र त्यसबाट रिङको निर्माण हुन पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। र आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।